Hi guys, welcome back to new video. आज चाहिँ बिहानै उठेर नुहाएँ अनि सो आई होप यु आर डुइङ वेल. सकेसम्म एक दुई दिनमा ब्लग हालिराख्छु कि म. प्लिज गाइज डु सब्सक्राइब माई युट्युब च्यानल. नुहाएँ हेर्नु न, फेस चाहिँ यस्तो छ कि मेरो ओरिजिनल फेस चाहिँ. दिस इज विदाउट मेकअप. है जस्ट नुहाएँ, पूजा गरेँ. अनि यो चाहिँ मेरो माइक्रोसले सेयरिङ गरेको थियो. पिल हुन्छ अरे के जान्छ अरे, त्यही पनि यहाँ चाहिँ इग्नोर दिस टाटे पाटे गाइज. सो किप वाचिङ. आज के गर्छु, कहाँ कहाँ जान्छु, सबै देखाउँछु गाइज. बाई. अब यहाँ चाहिँ मेरो चिया बन्दैछ गाइज. चिया खाने चाहिँ म एक्लै हो, कफी खाने चाहिँ मेरो बुढा. मेरो चाहिँ यहाँ चिया रेडी भयो. अब चिया हाल्छु. त्यसको बाजे एउटा हात घुम्ने बेफाइदै हो कि. मेरो त्यो स्टिक थियो, फिक्स गर्छु भनेको. हालिसकेपछि देखाउँछु. यो चाहिँ मेरो हस्बेन्डलाई कफी हो. यो मेरो चिया, यो उहाँको लागि कफी, नर्मल नेसकफी गाइस. उहाँलाई चाहिँ लेमन हाल्नुपर्छ कि कफीमा, सुगर केही हाल्नुहुन्न, अनि लेमन लाइक दिस. लेमन पनि थोरै किन हालेको फिलै भएन भन्नुहुन्छ. सो ल, नर्मल कफी हो कि गाइज. यो चाहिँ बिहानै मेरो मिनी डार्लिङलाई पानी पनि हामीले पिउने पानी पिउँछन्. म चाहिँ पहिलादेखि नै म जो पानी पिउँछु त्यही दिन्छु यसलाई, बिचरालाई. यहाँ आफ्नै पारेर नै ल पानी मिलाइदिन्छ. यो चाहिँ महाराजाको पानी हो कि. यो चाहिँ खाना त त्यो खाँदैन. यो चाहिँ महाराजाको आची गर्ने ठाउँ. यो चाहिँ महाराजाको खानाहरू. अर्को एक बोरा बाहिर छ. हाई गाइज, अब चाहिँ हामी यसो मुस्ट्रिपतिर जाउँ कि भनेर म चाहिँ गेट रेडी हुँदैछु. अनि यो चाहिँ तिनीहरूले पिलिङ हुन्छ, झर्छ, हल्का मात्र बस्छ, अनि 1 महिनापछि फेरि टचअप गर्नुपर्छ भनेदेखि. अनि इट्स गोइङ लाइक मैले हल्का रिफिल गरिदिएँ. म यो म्याटको लिपस्टिक लाउँछु है त. मान्छेले लिप लाइनर लाएर, लिपस्टिक लाएर, अनि लिप ग्लस लाएर ओठ कस्तो दामी बनाउँछ. मलाई चाहिँ अल्छी लाग्छ त्यो सबै गरेर बस्नलाई. सो म चाहिँ you can see my face. My lips is nice, no? Only one lipstick. यत्रो लङ प्रोसेस चाहिँ मलाई गर्नु मन लाग्दैन. अलरेडी फेसको लागि लङ प्रोसेस यो लेख्नु पर्दै थियो भने लेख्नु परेन. अनि हल्का ब्लस लाएँ, पाउडर लाएँ, लुज पाउडर, बिकज आई अप्लाइड सम फाउन्डेसन अल्सो. मेरो चाहिँ पत्ता आएको छ है, त्यही भएर. तपाईँहरूले देखिसक्नुभयो अगाडि मेरो विदाउट मेकअपको लुक्स. अघि न, अहिले विथ मेकअप. लेट्स गेट रेडी. अनि हामी चाहिँ ओटिटी च्यालेन्ज,
ओटिटी भिडियो नि बनाउ ओटिटी चेक भिडियो नि बनाउँछु कि आज हामी गाइज हामी चाहिँ निस्केको ओ माई गड रेडी हुँदा यताउता गर्दा हेर्नु नि हामीले भिडियो सिडियो बनाउँदा फोटोसोटो खिच्दा यस्तो गर्मी हुन्छ कि बाहिर अलवेज म निस्किन्छ हुन्छु बिहान उठ्ने बित्तिकै यसो च्यास्या आयो नुहायो रेडी गर्दा यतिकै पनि 11-12 बजे आज नि 12 बजे मध्ये 12 बजे निस्केर यस्तो गर्मी छ कि मेरो हस्बेन्डको चाहिँ अलिकति उद्यान काम छ अरे त्यो उसमा मिनिस्ट्री अफ अफेयर डिपार्टमेन्टमा जानुभएको छ म चाहिँ गाडीमा यहाँ गाडीको एसीले नभएर नि फ्यान चलाइरहेको छु किनभने मेकअप फाउन्डेसन युज गरेको छु नि त मैले आज सो इट विल खर्बान माइक्रो ब्लेडिङ इज हियर So guys, my vlog is going like this today. Guys, हामी आइपुग्यौँ मुस्ट्रिप लुलु लस्सी म चाहिँ एउटा केही लिन्छु अब आजको ब्लग चाहिँ यस्तै हो कि मेरो म डेली के गर्छु कहाँ जान्छु भनेर पोस्ट गरिरहेको हुन्छु गाइस हामी चाहिँ अलमोस्ट 2 घन्टा पछि फर्किएछ अलमोस्ट कति बजे अहिले बाबा 2 बज्यो 12 बज्यो अराउन्ड गएको 11:30 सब ग्रोसरी यताउता लियौँ अब घर जान्छौँ भोक लागेको छ खाना साना बनाउने खाने सो दिस इज हाउ आई स्पेन्ड माई होल डे गाजर पनि प्ल्याक्ट हुन लाग्छ यहाँ टकटक झरेको छ है keep watching now I'm on the way मुस्ट्रिप मलबाट हाम्रो घर चाहिँ जम्मा 10 मिनटको फरक छ एउटा 2टा सिग्नल मात्र हो so near हो भन्न मात्र नेपालमा जस्तो छैन विदेशमा अब वकिङ जानु पर्यो भने त अब मर्छ होला यस्तो घाममा गाइस यति धेरै हिट छ कि अहिले म कुरा नगरौँ 51-52 डिग्री पुगेको छ लास्ट इयरतिर अलि चिसो भएको थियो फेरि यो साल यति धेरै चिसो गर्मी बढ्यो कि वात्तै अहिले हेर्नु न अगस्त भइसक्यो अगस्तसम्म झन् धेरै तातिरहेछ जुन जुलाईमा भन्दा पनि धेरै तातिरहेछ अहिले सकी पछि गाइस हामी चाहिँ दोकान गएर आयौँ अब भोक लागिरहेको थियो त्यही भएर हामी चाहिँ जुगाड गरौँ जुगाड मतलब नुडल्स पास्ता खाना हिजो बनाएको पास्ता गाइस नुडल्स पास्ता मिक्स अब चाहिँ म लागि कुकिङतिर गाइस यो साग हो काङ्लाङको साग मलाई यो साग चाहिँ दामी लाग्छ मेरो साग आलु एन्ड देन भेन्टा म कस्तो खतरा ग्रेभी रे मिक्स तरकारी हो मेरो तेल डाल्यो त्यसका बाजे रोडी अब मेरो पकाउने स्किल यही हो गाइस 1 2 3 4 तरकारी this is aloo bhutin guys aloo is adi cutting now I am adding this this is a benta small like to want the purple benta ladies finger के पो भन्छ यसलाई eggplant के पो भन्छ झारो र नाम हुन्छ आफूले थाहा भएको भनेको भेन्टै हो म चाहिँ भेन्टै भन्छु गाइस दामी बनाएर एकछिन छोड्छु छोटो साग यहाँको साग तरकारी हेर्दै कम्ती लाग्ने यसमा
almost packed as अब यसमा भात बसाल्छ राइस गर्नु छ तर आज चाहिँ प्रेसर कुकरमा टमाटर हाल्छु मस्त एकछिन छोड्छु अनि पछि साग हाल्नु दामी हुन्छ गाइस हेर्नु न साग माइ गड कस्तो दामी भयो हेर्दै कम लाग्ने कि हेर्नु न तर म चाहिँ यस्तो ड्राई राख्ने होइन मैले दाल बनाएको छैन नि त ग्रेभी हल्का पानी हाल्छु पानी हाल्दा पनि यस्तो मिठो हुन्छ यो साग जति पानी हाल्यो त्यति लुत्रुक्क जाने खालको कि हाम्रो नेपालको जस्तो पानी हाल्यो भने छपरक्क हुँदैन कि लतक्क जाँदैन यो त्यसमा चाहिँ आलु र यो बैगन कम्बिनेसन यस्तो खतरा हुन्छ कि हेर्नु गाइस मेरो तरकारी कस्तो दामी भयो लुक्स माइ गड आज मासु नखाउनु भनेको तर माछको तरकारी हिजोको रहेछ चिकन हेर्नु यस्तो हेर्नु न अहिले यस्तो खानुपर्छ कि क्या दामी लुक्स मिठो हुन्छ भातसँग जस्तो लागेको छ यो साग चाहिँ मलाई झोल हाल्नु मनपर्छ कि भात नै काटेर हाल्छु अब म खाना खान्छु हेर्नु मेरो खाना यो त करी कस्तो मिठो भएछ मासुको अचार बुढाको अचार ल खोर्सानी प्याज बिना खानै खान सक्दैन गाइस खाए ल तरकारी कस्तो मिठो लाग्छ नि कुरा नगरौँ कहिले उठाउनु जानु लाग्यो हुन्छ खतरा मिठो चिकन अचार मासु नखाने भनेको त गाइस हेर्दै बेलुका भएछ राति भएछ अब इभिनिङको स्न्याक्स केक खाँदैछु आई हेभ समथिङ लिटल सेलिब्रेसन सो त्यो चाहिँ म अहिले ब्लगमा हालेन पछि हाल्छु गाइस अब इभिनिङ भन्नाले रातिको अब खानासाना हुँदैन होला भयो भने हालौँला नभए थ्याङ्क यू सो मच फर वाचिङ प्लिज डु सब्सक्राइब माई युट्युब च्यानल दिस इज द coffee cake I'm trying for the first time this coffee cake I never had before but it's smile only coffee cake is not that much good so that's okay bye bye take care please do subscribe my YouTube channel what ignore it guys bye bye love you all please do subscribe my YouTube channel and another vlog is coming soon keep watching hooray ha ha Thanks for watching. Please subscribe my channel.